चाहिने भन्दा पनि अझ कम बल्नु तर अब के छ भने हाम्रो भाइले धेरै मलाई सूचना गर्नुभयो किताब प्रकाशन हुने भाइ के अरे आज बोध हुने बारेमा मैले किताब आज यहीँ आएर यही टेबलमा देख्ने मैले किताब तर सरस्वती हेर्दा अब चित्र हेर्न त्यति समय पनि लाग्दैन पढ्नलाई त्यति समय लाग्छ चित्र हेर्न त्यति समय लागेन अहिले बच्चा बच्चा मैले चित्रहरू पनि केही चित्रहरू हेरेँ है सरस्वतीले भन्नुभयो अब उहाँ चित्रकार पनि हाम्रो लेखक र चित्रकार एकैजना भएको हुनाले पनि यो किताब अझ बढी रोचक भएको मलाई पनि त्यो अनुभव भयो यसो हुँदाखेरि के भन्छ भने चित्रकारले के अरे सरी कथाले कथा जस्तो जन्माइयो त्यो अनुसारको चित्र अगाडि कथा लेख्नुभन्दा अगाडि नै आफूले कम्पोज गरिसकेका हुन्छ प्रायः चाहिँ त्यसो भएपछि तपाईँको कथा र चित्रसँग एकदम शाश्वत सम्बन्ध राखेको हुन्छ र हामीले पढ्दाखेरि हेर्दाखेरि पनि फ्लो यसको चालै पाइँदैन यो पढ्दा पढ्दै हेर्दा हेर्दै कथा सक्यो हामीले उपन्यास पढ्दाखेरि कथा पढ्नु नपुग्ने गरी सक्यो भने भने जस्तै त्यस्तो यो किताब पनि मैले पाएँ र अरू कुरा चाहिँ के छ भने अब चित्र काट्नै छ होइन अब यो बच्चाहरूले सामान्य सबभन्दा यो धेरै कम उमेरका बच्चाहरूको लागि पनि हो यो त्यो कारणले कार्टुन अलि सानो बच्चाहरूले मन पराउँछ पनि स्वभाव त्यो अनुसार त अब क्यारेक्टर कुरा उहाँले भन्नु उहाँले एडिटिङलाई हेर्नु मलाई थाहा पनि छैन र यो क्यारेक्टर यसरी चाहिँ एउटा क्यारेक्टरलाई लिएर स्टोरी विकास गर्नु यसै पनि राम्रो पनि हो सरल पनि हुन्छ र बढी पपुलर पनि हुन्छ यस्तो कारण अझ मलाई लाग्छ अब जापानी मित्रहरूले हाम्रो कलामा पनि त्यस्तो गर्ने गरिरहेको छ त्यस कारणले उतातिर अझ बढी यस्तो चलन छ कि मलाई जापानी विषयमा थाहा छैन र चित्रकारहरूले जुन रहेको उनीहरूको त्यहाँका प्रसिद्ध कलाकारहरूको एक्जिबिसन हेर्दा त्यस्तो मलाई अनुभव भएको छ त्यस्तो हाम्रो ज्ञान त्यस्तो चाहिँ धेरै कम छ आउँदैन चित्रकार चित्रकला क्षेत्रमा पनि र किताबमा यस्तो एउटा स्टोरी भन्दाखेरि त क्यारेक्टर अवश्य पनि चाहिन्छ क्यारेक्टरलाई हामीले चाहिँ ध्यान दिएन भने त्यो स्टोरीको स्टोरीले फ्लो पनि हुँदैन पढ्दाखेरि अनि हेर्ने बित्तिकै एउटा चाहिँ के भन्छ एउटा छाप पारिसकेको हुन्छ हाम्रो भाइ बहिनीहरूलाई पनि यो किताब यस्तो यसमा यस्तो क्यारेक्टर पाइन्छ भन्नुहुन्छ पढिसकेका हुन्छ हेरिसकेका हुन्छ त्यो क्यारेक्टर कतिले मन पराइसकेका हुन्छ कतिले मन नपराएको पनि हुन्छ कोही त त्यो क्यारेक्टर डराएको पनि हुन्छ कोही रमाएको हुन्छ यसरी क्यारेक्टरलाई चिनिया हुन्छ बाल भाइ बहिनीहरूले त्यसले गर्दाखेरि किताब देख्ने बित्तिकै त्यो किताब चाहिँ मन पराउँछन् र पढ्न इच्छा राख्छ त्यस कारणले पनि एउटा क्यारेक्टर एउटै क्यारेक्टर अथवा थोरै क्यारेक्टरले चाहिँ स्टोरीलाई विकास गर्यो भने राम्रो हुने पक्कै हो र अब सबभन्दा मलाई खुसी लागेको के छ भने यो चित्रकार र कथाकार एकैजना भएकोले पनि मलाई धेरै खुसी लाग्यो किताब हेर्दाखेरि साह्रै सरल ढङ्गले प्रस्तुत गरेको छ चित्रको अब हकमा र एउटा अर्को कुरा के भने चित्रमा एकदम लाइट छ हेर्दा चाहिँ आनन्द आउने साह्रै थोरै अब धेरै लाइनहरू पनि छैन धेरै मिहिनेत गरे पनि छैन यसो हेर्दा चित्रमा तर क्यारेक्टर सबै क्यारेक्टर फरक फरक क्यारेक्टर राखेको छ र एक्सप्रेसन अभिव्यक्ति चाहिँ सिम्पल ढङ्ग सजग सरल ढङ्गले एक्सप्रेस गरिरहेको छ सबैको आआफ्नो छ यो कथाकार अथवा यो चित्रकारको एउटा चाहिँ गुण हो चाहिँ विशेषता हो सबभन्दा मलाई अझ राम्रो लागेको यहाँ एउटा अब यो मैले संस्कृति मात्रै हेरेको हुनाले मलाई एउटा इम्प्रेसन पाऱ्यो यो सेन्टर भयो सेन्टर होइन होइन सेन्टर होइन यो पेज हेर्नुहोस् है भोज खाइसकेपछि मान्छे कसले बच्चाहरू आनन्द मान्छन् भने एउटा एक्सप्रेसन हरेक पात्रको आआफ्नो एक्सप्रेसन छ सबै पात्र भन्ने होइन तर सबै बिन्दास आनन्द कोही कसैको टोपीमा पुगिहाल्छ कोही कोही ढल्किहाल्छ कोही के छ यसले विभिन्न क्यारेक्टरलाई चाहिँ प्रस्तुत गरिरहेको छ मलाई साह्रै राम्रो लाग्यो यो है अनि अर्को चाहिँ उहाँले सर के अरे हाम्रो सासूजीले पनि भन्नुभयो यो पेजमा यसो हेर्दा पेज एउटै यसो देखिन्छ तपाईँले त्यति चालै पाउँदैन तर दुईवटा घटना यसमा छ होइन एउटा मौसमको कुराहरू छ होइन एउटा चाहिँ अब हिउँको जाडोको एउटा यो पेजमा जाडोको सिन छ यो पेजमा न्यानो सिन छ होइन त्यो अनुभव गरेको देखाएको एउटै पेजमा यसो हेर्दाखेरि त्यो चालै पाइँदैन यो
त्यस्तो गरिहाल्छ भन्ने कुरा यस्ता कुराहरू चित्रकारले धेरै सोचेर बनाएको देखिन्छ हेर्दाखेरि जति सिम्पल देखियो पनि यो त्यति सहज किसिमबाट आएको त पक्कै होइन अब यो अहिले भनिहालेँ अब यस्तो बाल साहित्य राम्रो हुने र कलाकार र चित्रकार एकैजना भयो भने त्यो पक्कै पनि राम्रो हुन्छ तर यो सुविधा सहज हुँदैन सबैमा यो सुविधा पाइँदैन अनि समस्या त्यहाँनिर आउने हो अनि कलाकार र चित्रकारको कुरा नमिल्ने नबुझ्ने साहित्यले एउटा बोलिरहेको हुन्छ चित्रले अर्को बोलिरहेको हुन्छ यस्तो यस्तो समस्याहरू आउने चाहिँ कारण चाहिँ त्यो हो त्यस्तो चाहिँ अब हामी चाहिँ हामी कहाँ फेरि चाहिँ चित्रकार र कलाकारको चाहिँ एउटा सँगै बसेर काम गर्ने बानी भइसकेको छैन चित्रकार आफ्नो कथामा बसेर गर्छ कथाकार आफ्नो कथामा बसेर कथा लेख्छ अनि चित्रकार र कथा भेट्छ भयो बिरलै भेट्छ अझ अझ मलाई लाग्छ नबिटिकै छिट्टै छिट्याउँछ कथा है कलाकार र चित्रकारसँगै बस्नै पर्छ कथाको मर्म र अब चित्रकारको मर्म पनि कथाकारले बुझ्नुपर्छ कलाकारको मन पनि चित्रकारले कलाकारले के अरे चित्रकारको मन पनि कलाकारले बुझ्नुपर्छ यी कुराहरू चाहिँ सँगसँगै लगेर चाहिँ बालकथा एउटा बालकथा बन्नको लागि त्यति चाहिँ हामीले प्रयास गर्यौँ भने पक्कै पनि यस्तै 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 अझ यो भन्दा अझ राम्रो आउँछ कि हामी पनि यो कम किन हुन्छ होइन तर के भने प्रयास त गरियो भने राम्रो हुन्छ हुन्छ त्यस कारणले म धेरै नबोलौँ यत्तिकै थोरै बोलेर यो यसलाई चाहिँ प्रशंसा गरेर म धन्यवाद।